तपाईँहरूले मलाई सधैँ सोध्नुहुन्थ्यो नि त, फर्म कहिले खुल्छ ब्रदर, फर्म कहिले खुल्छ भनेर है। अभियसली है, द गुड न्युज होइन, यो मार्चको 29 तारिकमा चाहिँ जिएफटी र नर्सिङ केयरको फर्म चाहिँ खोल्न गइरहेको छ। तपाईँहरू इक्जाम दिने प्रिपेयर जो जो साथीहरू प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु है। र आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई स्पेसल दुईवटा होइन क्वेसनको भिडियो चाहिँ म तपाईँहरूलाई रिप्लाई दिन गइरहेको छु। एउटा कुरो चाहिँ तपाईँहरूले एक्जाम दिइसकेपछि आफ्नो रिजल्ट चाहिँ कसरी हेर्ने भनेर म तपाईँहरूलाई एउटा त्यो कुरा भन्न गइरहेको छु। अर्को कुरो चाहिँ तपाईँहरूले 29 तारिकमा जुन फर्म खोल्न गइरहेको छ त्यो फर्ममा चाहिँ कसरी पार्टिसिपेट हुने र फर्म भर्नको लागि तपाईँसँग के आइडी हुनुपर्छ, ती कुराहरू होइन सिम्पल हो तर भर्खर जो बिगिनर हुन्छ उहाँहरूलाई चाहिँ अलिकति होइन कम्प्लिकेटेड हुनसक्छ। त्यही भएर मैले जति बुझेको छु म एक्सप्लेन गर्न गइरहेको छु है। हुन त अब यी सबै कुराहरू चाहिँ तपाईँहरूले युट्युबहरू पनि भेटाउन सकिन्छ होइन, कुनै साथीहरूले एउटा दुईवटा साथीहरूले चाहिँ यसको बारेमा सोधेको हुनाले चाहिँ आज म चाहिँ भनौँ न जुन अफिसियल वेबसाइटमा चाहिँ अफिसमा गएर यसरी चाहिँ यहाँबाट फर्म भर्न सकिन्छ है, यो यो आइडी हुनुपर्छ है भनेर तपाईँहरूलाई म भन्न गइरहेको छु है। त ल भिडियो स्टार्ट गर्न चाहन्छु है। त सुरुमा चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि आफ्नो गुगलमा गएर चाहिँ तपाईँहरूले चाहिँ गुगलमा सर्च गर्नु होला होइन। गुगलमा चाहिँ तपाईँले के सर्च गर्नु भन्दाखेरि चाहिँ SSW PROMETRICE SSW प्रोमेटिक भन्नु तपाईँले सर्च गर्नु होला। SSW भन्ने चाहिँ स्पेसिफिक स्किल वर्क भिजा हो, स्पेसिफिक स्किल वर्क होइन तोकु दुई गिनौ भन्छ है। तपाईँहरूले यो टाइप गरेर चाहिँ सर्च गर्नु होला है। सर्च गरिसकेपछि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यस्तै आउँछ होइन, सुरुमा तपाईँहरूले स्पेसिफिक स्किल वर्ड टेस्ट प्रोमेटिक भने यो लिङ्क आउँछ सुरुमा है। यो लिङ्कलाई चाहिँ तपाईँहरूले चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँहरूको यस्तो आउँछ होइन, जुनसुकै गरी यो चाहिँ अब जिएफटीको एक्जाम हो, यो नर्सिङ केयरको हो, त्यसपछि यो चाहिँ एग्रिकल्चरको हो, यो चाहिँ फुड एन्ड सर्भिसको हो, यो चाहिँ म्यानुफ्याक्चरको हो, यो चाहिँ अटोमोटेबल रिभर नेपालमा चाहिँ अहिले खोलेको चाहिँ जिएफटी नर्सिङ केयर त्यसपछि एग्रिकल्चर एन्ड फुड एन्ड सर्भिस है, यति मात्र खोलेको छ। तपाईँहरू जुनसुकै लिङ्कमा गए पनि हुन्छ होइन, जुन लिङ्कमा गए पनि हुन्छ, यो सो डिटेल भने त्यो लिङ्कमा जानु होला होइन, जुनमा गए पनि हुन्छ होइन। त्यसपछि तपाईँहरूको यस्तै आउँछ होइन, अनि त्यसपछि तपाईँहरूले चाहिँ कन्ट्रीमा चाहिँ नेपालमा क्लिक गर्नुहोला। अब नेपालमा क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ यस्तो आउँछ है, यो अपडेट योर प्रोमेटिक आइडी भनेको चाहिँ तपाईँको चाहिँ योबाट चाहिँ तपाईँहरूको चाहिँ नयाँ प्रोमेटिक आइडी बनाउने है। जो साथीहरूको प्रोमेटिक आइडी छैन एक्जाम दिनको लागि चाहिँ तपाईँसँग चाहिँ प्रोमेटिक आइडी हुनुपर्छ है। तपाईँहरूले ल्याङ्ग्वेज यहाँ सर्च गरेर नेपाली इङ्ग्लिस जुनमा भए पनि क्लिक गर्नुहोला होइन। जस्तै इङ्ग्लिसमा राख्यो भने यहाँ इङ्ग्लिसमा आउँछ, आफूलाई चाहिएको इङ्ग्लिस अनुसार गरेर यो चाहिँ जसको प्रोमेटिक आइडी छैन उहाँहरूले होइन यहाँ नेक्स्ट नेक्स्ट गरेर तपाईँहरूले चाहिँ डिटेल भर्नुहोला। यदि तपाईँहरूसँग प्रोमेटिक आइडी बनाउने त्यस्तो आइडियाहरू केही छैन भने चाहिँ पछि म छुट्टै एउटा भिडियोमा चाहिँ प्रोमेटिक आइडी यस्तो भन्ने भनेर तपाईँहरूलाई म एउटा पछि भिडियो बनाउँछु है। त अहिलेको लागि चाहिँ त्यसपछि यहाँ लगइनमा गइसकेपछि चाहिँ तपाईँको चाहिँ आफ्नो प्रोमेटिक आइडी त्यसपछि यो पासवर्ड हालेर चाहिँ लगइन गऱ्यो भने चाहिँ तपाईँको चाहिँ एक्जाम दिएको डिटेलहरू पास भएको डिटेलहरू सबै आउँछ है। लगइन गरेर तपाईँको सबै डिटेल आउँछ है। अहिले एकछिनपछि म देखाइदिनेछु ब्याट्री सकिनलाई। अनि त्यसै गरेर अब तपाईँहरूले चाहिँ सूचनाको महत्त्व भाउजरको बारेमा सुन्नु यहाँ लेखेको छ होइन। भाउजर आवेदन आफै परीक्षा दिने व्यक्ति हुनुपर्छ, यो चाहिँ अब तपाईँको पढ्नु होला होइन। प्रत्येक व्यक्तिको भाउजरको संज्ञा सीमित हो, एउटा मात्रै भाउजर भन्न पाइन्छ त्यस्तो है, एउटा मात्रै प्रमिटिक आइडी हुनुपर्छ भनेर सबै कुराहरू यहाँ लेखेको छ, राम्रोसँग पढ्नु होला होइन। तपाईँहरूले सिर्फ के गर्नुहोस् भन्दाखेरि त्यो जुन अब तपाईँहरूले एक्जाम कहिले फर्महरू खोल्दैछ त्यसपछि भनौँ न सबै कुराको त्यो 29 तारिकमा जुन फर्म खोल्न गइरहेको छ त्यसको लिङ्क कसरी पाउने भनेर त्यसको लागि चाहिँ है स्पेसली मैले फोकस गरेको चाहिँ तपाईँहरूले अबाउट भाउजर पर्चेज इन नेपालमा चाहिँ तपाईँहरूले क्लिक गर्नु होला होइन। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यदि यस्तो लिङ्क आउँछ हेरे सुरुमै तल, त्यसपछि तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ तल चाहिँ 1 त्यसपछि यहाँ 2 3 4 भाइ तपाईँहरूको पनि छ होला तल यस्तो गऱ्यो भने चाहिँ त्यहाँ 6 7 8 9 10 11 12 13 14 टनै रहेछ है। यो नम्बर पेज 1 म तपाईँहरूलाई ब्रिफ गर्न चाहन्छु है। ब्रिफ 1 तपाईँहरूले चाहिँ यो जेएफटी बेसिकको
वेबसाइटमा जाने हो भने चाहिँ यहाँ गऱ्यो भने चाहिँ अघि सुरुकै त्यो जेएफटीमा जाने छ, नर्सिङ केयरकोमा जाने हो भने चाहिँ लिङ्क यसमा जानु होला, त्यसपछि कृषिमा जाने हो भने चाहिँ यो यसमा जानु होला यो लिङ्कमा, त्यसपछि खाद्य सेवा उद्योगमा जाने फुड एन्ड म्यानुफ्याक्चरमा जाने चाहिँ यसमा क्लिक गर्नु होला होइन। बस तपाईँहरूले चाहिँ जेएफटी बेसिकमा गऱ्यो भने तपाईँको चाहिँ जेएफटीको अघि सुरुकै त्यही लिङ्क आउँछ के, यी यसरी आउँछ होइन, कहाँ हो यही आउँछ के, अनि त्यसपछि नेपाल क्लिक गरेर यो कस्तो हो फेरि यसलाई अफ गरेर नेपाल क्लिक गरेर अनि त्यसपछि तपाईँको आफ्नो डिटेल त्यो प्रोमेटिक आइडी र पासपोर्ट हाले चाहिँ तपाईँको चाहिँ जिएफटीको एक्जामको रिजल्ट चाहिँ हेर्न सकिन्छ है। अब सपोज नर्सिङको हेर्ने हो भने चाहिँ यहाँ जानु होला है। अब त्यसपछि तपाईँहरूले चाहिँ पेज टूमा क्लिक गर्नु होला, तपाईँहरूले एक्जाम प्रोमिट आइडीको यो सबै है परीक्षा आउने पहिलो प्राथमिक सेवा आवेदन प्रक्रिया अपलोड गर्ने भने सबै भजर्गहरूको बारेमा सबै डिटेल यहाँ पढ्नु होला। तर जे होस् लिङ्कमा जानको लागि चाहिँ तपाईँहरूले चाहिँ टूमा जानु होला, थ्रीमा है। अब यहाँ चाहिँ थ्री पेजमा चाहिँ तपाईँले चाहिँ यहाँ देखाएको छ है मार्च 29, 2023 चाहिँ 9 बजी चाहिँ तपाईँको चाहिँ नर्सिङ केयरको एक्जाम चाहिँ खोल्न गइरहेको छ है। नर्सिङ केयर सिप मूल्याङ्कन परीक्षा, नर्सिङ केयर जापानिज भाषा मूल्याङ्कन परीक्षा 10 बजी, यो चाहिँ तपाईँको इन्फर्मेसनको लागि होइन, 9 बजी AM चाहिँ ठ्याक्कै नर्सिङ केयरको एक्जाम खोल्छ है। त्यसपछि 10 बजी चाहिँ तपाईँको चाहिँ जेएफटीको एक्जाम खोल्ने रहेछ, अनि हालमा चाहिँ अहिले चाहिँ फुड एन्ड म्यानुफ्याक्चर र कृषिको चाहिँ खुलाएको छैन है। जापानमा एकदम कामदार चाहिने भनेको यही केयर गिभरको क्या, तपाईँ जापान आएर छिर्यो भने चाहिँ केयर गिभरमा काम त स्किल एक्जामहरू पास गरेको छ भन्दा यसमा जति पनि पाइन्छ है, फालाफाल हो यो। अरूमा चाहिँ त्यस्तै हो, यो केयर गिभरमा त जति पनि काम पाइन्छ है। यो चाहिँ अब तपाईँको इन्फर्मेसनको लागि होइन, कहिले एक्जामहरू खोल्दैछ भनेर तपाईँले यसरी यहाँबाट हेर्न सकिन्छ है। त्यसै गरेर फोमा जानु होला, अझै इमेलको यो प्रोमेटिकको बारेमा तपाईँको नामहरू होइन सबै यहाँ देखाएको छ प्रोमेटिक आइडीको बारेमा। अनि फाइभमा जानु होला, सबै फर्म हेर्नु, फर्म यो पढ्नु होला राम्रोसँग होला होइन। सिक्समा त्यसपछि सेभेन, त्यसपछि लिङ्क चाहिँ यहाँबाट पाउने होइन। जे होस् तपाईँको मार्च 29 तारिक मा 9 बजेको फर्म भर्नको लागि चाहिँ तपाईँले चाहिँ यहाँ क्लिक गर्नु पऱ्यो। त्यसपछि 10 बजे जेएफटी एक्जाम दिने हो भने चाहिँ तपाईँले यसमा जानु पऱ्यो, अनि ठ्याक्कै 10 बजे फर्म खोल्छ है। पहिला सुरुतिरमा चाहिँ लास्टै झ्याउ हुन्थ्यो, मैले पनि प्रोमेटिक आइडी त्यस्तै 20-25-30 जति प्रोमेटिक आइडी बनाएको छु है मैले सुरुतिर। अब एकदम होइन त्यो मान्छे धेरै भएर फर्म पाउनु नि एकदम गाह्रो हुन्थ्यो क्या, त्यो पहिला सुरुमा त अब तपाईँको के हो यो 1 मिनटमा होइन लट्टी सिस्टम थियो, त्यसपछि पछि फर्स्ट किम फर्स्ट बेसिक थियो, अहिले चाहिँ कस्तो छ थाहा भएन होइन। अब त दिनभरि नै फर्म पाइन्छ होला के। जे होस् तपाईँको मार्च 29, 2023 चाहिँ जे नर्सिङ केयरको फर्म भर्ने हो भने चाहिँ यहाँ जानु होला। अब फर्म भर्ने तरिकाहरू पनि होइन, त्यसपछि यहाँ अहिले चाहिँ खोलेको छैन, तपाईँहरूले रिफ्रेस गरेर तपाईँहरूले है यहाँबाट यस्तो गरेर 9 बजे ठ्याक्कै फर्म खोल्छ, अनि त्यसमा चाहिँ आफ्नो प्रोमेटिक आइडी र अनि त्यसपछि प्रोमेटिक आइडी हालिदिएर आफ्नो जिमेल हालिदिएपछि चाहिँ तपाईँले चाहिँ मेल आउँछ होइन, अनि त्यसपछि पैसा तिर एक्जाम यतिखेर भनेर चाहिँ त्यो भनेको न्यू प्रोसेस है। यो चाहिँ आजको भिडियोमा चाहिँ मैले जे होस् तपाईँहरूलाई चाहिँ फर्म चाहिँ यहाँबाट यसरी भर्ने भनेर मात्रै देखाएको है। अब यसरी भन्न सकिन्छ होइन, तपाईँहरूलाई बेस्ट अफ लक होइन, फर्म चाहिँ यहाँ लिङ्क गरेर चाहिँ तपाईँहरूले चाहिँ यसरी फर्म भर्नु होला भन्न चाहन्छु। आफैले पनि गर्न सकिन्छ, यदि सकेन भने चाहिँ अर्को साथी, अब अहिले चाहिँ फर्मको त्यस्तो टेन्सन छैन क्या। अर्को कुरो चाहिँ तपाईँहरूलाई मैले के को भन्न लागेको थिएँ, यो आफूले पास भएको एक्जामको रिजल्ट चाहिँ यसरी हेर्न सकिन्छ है, म तपाईँहरूलाई देखाउँछु है। ब्याक गरौँ है। स्पेसिफिक स्किल वर्कमा जाने हो सुरुमै है, यो चाहिँ मैले एक्जाम पास गरिसकेको हो, त्यही भएर चाहिँ मेरो एक्जामको रिजल्ट चाहिँ यसरी हेर्न सकिन्छ भनेर है। जे होस् म जेएफटीको देखाउनु गइरहेको छु है, जेएफटीमा जान्छु म, त्यसपछि नेपालमा जान्छु। अब यहाँ तपाईँको लगइन गरेर तपाईँको केयर गिभरको हेर्न मिल्दैन क्या, फेरि तपाईँको यहाँ लगइन भनेको जेएफटी छ नि त, जेएफटीको बेसिकको लिङ्कमा गएपछि तपाईँको जेएफटी एक्जाम मात्रै हेर्न मिल्छ क्या। सपोज मेरो प्रोमेटिक आई त्यो हाल्यो म क्याप्चा है, मेरो प्रोमेटिक आई र पासपोर्ट हालिसकेपछि 4W63 यहाँ हालिसके लगइन गर्छु होइन,
लगइन गरिसकेपछि ई यस्तो आउँछ होइन, मैले एक्जाम कतिखेर दिएको रहेछु, यो परीक्षा यो यो नम्बर, त्यसपछि परीक्षा जापान फाउन्डेसन जेएफटी एक्जाम 2021 साल 1 गते 17 तारिकमा मैले एक्जाम दिएको रहेछु, सुरु हुने समय यहाँ देखाएको छ। यो चाहिँ तपाईँको त्यो फर्म भरिसकेपछि पैसाहरू तिरेपछि अनि सम डेटहरू आउँछ होइन, अनि तपाईँको सुरु हुने समय, त्यसपछि एक्जाम टेस्ट सेन्टर काठमाडौँ नेपाल काठमाडौँ है, स्कोर रिपोर्ट चाहिँ एक्जाम दिइसकेपछि तपाईँले चाहिँ यो सिबिटी फर्मेट हुन्छ, तपाईँले सपोज आज एक्जाम दियो भने चाहिँ तपाईँको रातिको 11-12 बजे रातिको 11 बजेपछि मात्रै हेर्नु मिल्छ है, लगइन गर्नु होला पास भयो कि फेल भनेर। अब एक्जाम दिन साथ तपाईँले चाहिँ लग गरिसकेपछि आफू पास भयो कि फेल भनेर देखाइहाल्छ, तर एकदम फुल यसरी स्कोर हेर्नको लागि चाहिँ तपाईँको रातिको 11 बजेपछि मात्रै मिल्छ है प्रदर्शित गर्ने है। अनि यी मेरो मेरो डिटेल यसरी आउँछ कि यी है, मेरो रजिस्टर नम्बर यति छ, मेरो नेम यति छ, मेरो नेसनालिटी यो छ, मेरो डेट अफ बर्थ यहाँ छ, सबै डिटेल आउँछ नि त यसरी तपाईँले फर्म भर्दा सबै डिटेल यही अनुसार होइन, नागरिकता वा पासपोर्ट एउटा लिएर जानुपर्छ कि, अनि त्यही अनुसार डिटेल सब भरेको हुन्छ, सेक्स मेल नेपाल टेक्स लोकेसन नेपाल डेस डेट 2021-17 है, त्यसपछि मैले कति 210 पोइन्ट ल्याएको रहेछु, रेन्ज अफ स्कोर 10-25 होइन, पासिङ स्कोर चाहिँ 200 ल्याउनु पर्ने रहेछ होइन, 250 210 ल्याएको रहेछ है, जस्तै स्क्रिप्ट एन्ड भोकाबुलरीमा मैले 91% ल्याएको रहेछु, कन्भर्सेसन एन्ड एक्सप्रेसनमा 83% ल्याएको रहेछु, लिसनिङ कम्पिटिसनमा 83% ल्याएको रहेछु, रिडिङ कम्पिटिसनमा 66% ल्याएको रहेछ है, सबैमा 80% त कराउनुपर्छ होइन, जस मैले रिडिङ कम्पिटिसनमा कम ल्याएको रहेछ, यसको लागि चाहिँ मैले चाहिँ स्क्रिप्ट एन्ड भोकाबुलरीबाट मैले कभर गरेँ नि त, त्यही भएर पास भएको है। यी कुराहरू पनि धेरै ध्यान दिनु होला होइन। अर्को कुरो सपोज अब तपाईँहरूलाई यही केयर गिभरमै देखाइदिउँ न, केयर गिभरको जानलाई केयर गिभरमा गएँ है त, म केयर गिभर गएपछि मैले नेपाल सर्च गर्छु है त, त्यसपछि म लगइन हाल्छु है त, अघिल्लो पटक प्रक्रिया पुरा भएको छैन, ब्राउजर बन्द गर्नुहोस् होला है, बन्द गर्ने अरे है यसरी हुँदो रहेछ है, ब्राउजर त्यो गर्नै नमिल्दो रहेछ, एउटै ब्राउजरबाट त्यस्तो गर्नै नमिल्दो रहेछ होइन, केयर गिभरमा जाउँ त है, केयर किबोर्डमा जाउँ, केयर नेपालमा क्लिक गरौँ, त्यसपछि लगइनमा गरौँ, पहिलो पटक प्रक्रिया पुरा भएको छैन, किन भएको यो बन्द गर्ने रे, किन हुँदै यो यसको बन्द भएको होइन र अझै, नेपाल भयो होइन, किन देखाउने यार, यो केयर गिभर पनि देखाइदिउँ भनेको, तपाईँहरूलाई जुन भएछ यसरी जान्नु होला होइन, यो थियो तपाईँहरूलाई होइन, जानिसकेको मान्छेहरूलाई त केही नै हुँदैन, तर नजानेको मान्छेहरूलाई त अलिकति गाह्रै पर्छ क्या यो सुरुमा है, फर्म भाउचर प्रमिटिक आइडी बनाएर इक्जाममा सहभागी गर्नु होला, बेस्ट अफ लक भन्न चाहन्छु है, यसरी चाहिँ तपाईँहरूले चाहिँ भनौँ न त्यो लिङ्कमा यसो गएर चाहिँ एक्जाम चाहिँ यसरी भर्न सकिन्छ भनेर मात्रै आएको हो मैले, बेस्ट अफ लक भन्न चाहन्छु है त जेएफडी एक्जाम साथीहरूलाई, नर्सिङ केयर दिने एक्जाम साथीहरूलाई, नातिनु एग्रिकल्चर पनि खुल्छ होला भन्दै आजको भिडियो बाटो बिदा भन्न चाहन्छु, सी यु नेक्स्ट भिडियो गाइड्स।